Tell everybody a little bit about the map dude. पछाडिको. So map चाहिँ अब त्यही I think मैले यो तिमीले नै फर्स्टमा मलाई म्याप भन्दाखेरि मैले ल हुन्छ नि त 2 वर्ष अगाडि कोभिड टाइममा होइन म्याप भनेर मैले चाहिँ गएर त्यहाँ सिएनसीमा गएर काटेँ. किन काटेँ भन्दाखेरि चाहिँ लाइक अभियसली अब नेपालको म्याप हो एकदमै ज्यागेडी छ नि त क्याचा छ होइन. इफ यु क्यान गेट लाइक अब यो चाहिँ अलमोस्ट टेम्प्लेट जस्तो भयो क्या त्यसको सिएनसीमा काटेर राखेको छ यसको माथि त जे हाल्दै पनि भयो नि त. सो ओरिजिनली नै मैले चाहिँ यसरी काठ राखौँला यसरी नै राखेर ऱ्यान्डम पिसेसहरू राखेर चाहिँ मजाको कुनै टल कुनै सोर्ट होइन त्यस्तो खालि गरेर राख्ने भन्ने एउटा आइडिया चाहिँ आइसकेको थियो. त्यो लिएर आएँ तर फेरि you wanted this thing in like 2 days or something. Yeah. So. We're about to start the show, bro. Was it 2 days? What? हुँदैन यो हुन्छ नि. सो यसमा चाहिँ अब एकदम ऱ्यान्डम पिसेसहरू यसमा सल्लाह पनि छ होइन. त्यसपछि सल्लाह टिक र आई थिङ्क त्यही सिसो केही मसँग अफकट्सहरू भएको यताउता जे छ सबैलाई चाहिँ लाइक पुरै कलेक्ट गरेर स्टक इट अन देयर. आई थट इट वुड बी थियोरेटिकली इजी तर यसले पनि मेरो एकदमै एस्किक गरेको छ किनभने इट नेभर फिनिस क्या. लाइक गरेकै यहाँ पनि सानो पल देख्छ त्यहाँ पनि देख्छ होइन. माई ओसिडी अल्सो किक्स इन लाइक मी भनेर त्यहाँ भन्यो गर्दा लाइक दिस टुक मी फर एभर टु फिनिस 2.5 years. तर रमाइलो के भन्दाखेरि यो काठहरूको रमाइलो के भन्दाखेरि चाहिँ लाइक अहिले हामीले चाहिँ यो अब हुन्छ नि यो फिनिस टप कोट हालिसक्यो नि त. अनि सो द्याट्स द बेस्ट पार्ट क्या. अरू त यो जस्ट वर्किङ काठ राम्रो अब काठको काठै जस्तो हुन्छ यु क्यान फिल इट ओके वरेभर भनेन. तर द रियल रिवार्ड इज लास्टमा चाहिँ जुन यो टप कोट सट्टा हालेपछि अनि बल्ल यो काठ बाहिर निस्किन्छ क्या त्यसपछि. सो वाट युर सिइङ नाउ द वुड डजन्ट लुक लाइक दिस द होल टाइम नि त. सुरुमा त जे पाए त्यही हुन्छ भित्र के हुन्छ नि थाहा छैन. फेरि हामी कहाँ अब बाहिर जस्तो मिल्ड काठ चाहिँ पाउँदैन क्या. सो इन द सेन्स लाइक कस्तो भन्दाखेरि एटलिस्ट अब ठुल्ठुलो लाइक 4 inches बाई समथिङ ठुल्ठुलो नै होइन त्यस्तो यस्तो काठहरूमा चाहिँ पाउँछ क्या. सो बाहिर गयो भने चाहिँ आई क्यान जस्ट बाई दिस पिस क्या. यु नो व्हाट आई मिन लाइक 1.5 by 8 by यो भन्यो भने ठ्याक्कै यो नै आउँछ क्या. अन्त चाहिँ अलिअलि सफा गऱ्यो जोड्यो सक्यो क्या. सो टु गेट द वुड टु हुन्छ नि यो पोजिसन भनौँ न वा त्यो नै एक्स्ट्रा वर्क छ क्या यहाँ. सो पहिला सुरु काठ यसो काठ हेऱ्यो त्यसले काठ गोदाममा फेरि उसले चिरेर पनि दिँदैन अनलेस यु पे देम होइन. यु जस्ट लुकिङ एट बेसिकली सरप्राइज टाइपको हुन्छ क्या. अनि त्यसले काटेपछि अब कहिले काहीँ ओ सिट यो त मलाई मन पर्दैन सरी जाऊ टाइपको. सो त्यस्तो छ होइन. त्यस कारणले चाहिँ अब अलमोस्ट लाइक हिटर मिस जस्तै हो. कहिलेकाहीँ मैले अब कुनै गोदामबाट लिँदाखेरि यस्तो मजाको पनि भेटाएको छ कहिलेकाहीँ चाहिँ पुरा त्यो अब के भन्छ किराहरूले खाएर लाइक होल्सहरू क्या. बाहिरबाट हेर्दा ओके लुक्स फाइन ल चिर्दैन त अनि भित्र गर्दाखेरि पुरा ल ब्रो के भन्नु त अब यो भने जस्तो क्या. तपाईले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला.